नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। धनगढीको गेटामा निर्माणाधीन मेडिकल कलेजलाई प्रतिष्ठानको रूपमा अगाडि बढाउने प्रधानमन्त्रीको भनाई। तत्काल विधेयक ल्याएर काम अघि बढाउने। एसपीपी बारे नेपाली सेनाले अमेरिकी राजदूतावासलाई पत्रचार गरेको प्रति माओवादी नेता पुनको असन्तुष्टि। पत्रचार गर्दा आफूहरूलाई जानकारी नदिएको एमालेको गुनासो। ओली नेतृत्वको सरकारकै पालामा एसपीपी अघि बढेको कांग्रेस महामन्त्री शर्माको आरोप। देउवा सरकारले मुलुकको हित विपरीतका कुनै सम्झौता नगर्ने दाबी। कैलालीको धनगढी उपमहानगरमा खोला नालामाथिको अतिक्रमण हटाउन सुरु। डुबानको समस्या समाधान हुने स्थानीयको आशा। र मलेसियामा जारी एसीसी महिला टी20 च्याम्पियनशिप अन्तर्गतको खेलमा नेपालको लगातार दोस्रो जित। कुवेत 25 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले धनगढीको गेटामा निर्माण भइरहेको मेडिकल कलेजलाई प्रतिष्ठानको रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले कलेजको विषयमा तत्काल विधेयक ल्याएर काम अघि बढाउने जनाएका हुन्। देउवाले कैलालीको नदी कटान समस्या समाधानदेखि डुवान समस्या समाधानसम्मका आश्वासन दिएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार धनगढी उपमहानगरपालिकाको नवनिर्मित भवनको उद्घाटन गरे। उद्घाटन समारोहलाई सम्बोधन गर्दै देउवाले गेटा मेडिकल कलेज प्रतिष्ठान बनाउने प्रतिबद्धता समेत गरेका छन्। गेटा मेडिकल कलेज प्रतिष्ठान सम्बन्धी ऐन ल्याएर काम अघि बढ्ने देउवाको प्रतिबद्धता छ। डडेलधुरामा मेडिकल कलेज बनाउँछु भन्दा पहिला गेटामा सञ्चालन हुनुपर्छ भन्ने यहाँका जनताले माग उठाएकोमा खुसी लागेको देउवाको भनाइ थियो। मेडिकल कलेज बनाउन साथ यहाँ पाइयो भने हामीले खुसी लाग्यो मलाई। पहिले कहिले भने अहिले भने त्यो पनि धन्यवाद दिन्छ। अर्को कुरा मैले हेर्नुहोस्, अब यो काठमाडौँ जाने पढ्नको लागि रोटी उच्च बोर्डमा एसएलसी पास गरेपछि काठमाडौँ जानको लागि यही बाटो भएर आएको थिएँ। मैले 3 दिन लाग्यो, 3 दिन यहाँ पुग्नु भयो। अहिले 3 पल्ट ओहोर गर्न सकिन्छ यस्तो छ। त्यस्तै चाहिने धनगढीबाट रेल चढेर चाहिने पुरभन्दा रेल चढेर मैलानी भन्ने ठाउँ छ, त्यहाँ चेन्ज गरेको छ। त्यस पछाडि चाहिने लखनऊमा चेन्ज गऱ्यौँ। गुवाहाटी लखनऊ रेल चढेर त्यहाँपछि मुजफ्फरपुरदेखि लिएर लक्सोल भएर त्यहाँबाट गाडीबाट काठमाडौँ पुगेको थियो। प्रधानमन्त्री देउवाले सुदूरपश्चिम प्रदेशमा विकासले गति पाइरहेको समेत उल्लेख गरे। देउवालले विगतमा धनगढीबाट भारत हुँदै रेल चढेर काठमाडौँ पुगेको कुरा अवगत गराउँदै अहिले विकासले निकै कोल्टे फेरेको बताए। तैपनि चाहिँ विकास भन्ने कुरा त हुँदैन नि, अझ गर्नुपर्ने हुन्छ। त्यसै कारण अहिलेको लागि अत्यन्त जरुरी बेर सामने गर्नुभएको छ। केही महत्त्वपूर्ण कुराहरू छन्। अब यो म पनि गौरीफटाबाटै गएको हो। अहिले भन्नुहुन्छ कि यहाँको 10 अधिकारी चाहिँ भन्नुहुन्छ खैरालीको। अब त्यो धनगढी कहिले महिन्द्रसँग कुराहरू पर्छ भन्नुहुन्छ। त्यस कारण कैलालीलाई पनि अधिकार कुरा गइरहेको के भन्नु। त्यस कारण कैलालीलाई यहाँबाट भयो, यहाँबाट भयो चाहिँ गृह मन्त्रालयसँग गरेर कैलालीले सिधै यहाँबाट गर्नुपर्ने। धनगढी उपमहानगरपालिकालाई सुन्दर र सुरक्षित बनाउन अतिक्रमण हटाउनु पर्नेमा प्रधानमन्त्री देउवाले समेत जोड दिएका थिए। त्यसका लागि उनले मेयर गोपाल हमाललाई कडा रूपमा प्रस्तुत हुनुपर्ने बताए। प्रदेश सरकार र स्थानीय तहको सरकारलाई जनताको काममा ढिलाइ नगर्न प्रधानमन्त्री देउवाले आग्रह गरेका थिए। उनले प्रदेश र स्थानीय तहमा कर्मचारीको समस्या रहेको औल्याए। सबैलाई चाहिँ अपर्च्युनिटी पाउँछ भन्ने किसिमको एउटा विश्वास भयो खण्डमा यो चाहिँ
नगरपालिका गाउँपालिका कर्मचारी पुलिस सबैको बिना सहयोगले केही हुनुवाला छैन। सबैको सहयोगको लागि चाहिँ सबैलाई साथमा लिएर गर्नुहुन्छ। यही काममा मलाई विश्वास छ। हामी गोबीमाल भन्छौँ, गोपालमाल भन्ने मर्थे गोबीमाल आइसकेको थियो अहिले छैन। गोपालमालजीलाई यही काममा सफलता प्राप्त होस् र चाहिँ निपुण मेरो हुन्छ। देउवालले धनगढीसँगै सुदूरपश्चिममा धेरै विकासका काम अघि बढेको र आफ्नै पालामा अझ कार्यक्रम लागू हुने आश्वासन समेत दिएका छन्। तीनै तहका सरकारको सहकार्यमा विकासका योजना लागू गरी जनतालाई सहज रूपमा सेवा दिन निर्देशन दिए। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। देश र जनतामाथि कुठाराघात गर्ने राजनैतिक दलहरूको पुरानै शैली हो। विभिन्न निर्वाचनहरूमा जनतालाई आश्वासन बाँड्दै आएका दलहरू जनताका महत्त्वपूर्ण मुद्दा सम्बोधन गर्न भने सधैँ पन्छिने गरेका छन्। जनतालाई झुट्टा आश्वासन बाँड्ने तर त्यसलाई पूरा गर्न पहल नथाल्ने प्रवृत्तिले जनता आजित भएका छन्। त्यति मात्र होइन, यिनै दलका नेताहरूले देशको सार्वभौम सत्ता र जनताको हित विपरीतका विभिन्न सम्झौताहरूमा पनि हचुवाको भरमा लडाईँ गर्दै आएका छन्, जसले जनता सशंकित बनेका छन्। नरेन्द्र महताराको रिपोर्ट। राजनीतिक दल धेरै भएको देश कुन रहेछ भनेर अनुसन्धान गर्ने हो भने नेपाल नै पहिलो नम्बरमा आउन सक्छ। संख्याको हिसाबले यति धेरै राजनीतिक दलहरू भएको मुलुकमा विकासका मूलहरू फुट्नुपर्ने हो। जनताले आफ्नो माग र आवश्यकताका आधारमा दलहरूबाट काम र परिणाम पाउनुपर्ने हो। तर विगतदेखि नै राजनीतिक दलहरूले देश र जनताका लागि चित्त बुझ्दो काम त गरेका छैनन् नै, त्यसमा पनि देश र जनतामाथि कुठाराघात गर्ने सम्झौताहरूका लागि हचुवाको भरमा निर्णय गर्दै आएका छन्। विभिन्न राजनीतिक दलहरूमा आबद्ध नेतृत्वले आपसी सहकार्यको धरातलमा टेकेर विभिन्न निर्णयहरू गर्दै आएको र त्यस्ता निर्णयहरूले देश र जनतामाथि नै कुठाराघात गरिरहेको विश्लेषकहरूको दाबी छ। यसले मुलुकको शासन प्रणाली नै सङ्कटमा पुग्न त लागेको होइन भन्ने चिन्ता बढ्न थालेको छ। जनतालाई उपभोग गर्न एउटा कुरा बोल्ने तर व्यवहारमा अर्कै कुरा गर्ने दलहरूको यो प्रवृत्तिले जनतामा वितृष्णा पैदा हुँदै गएको बुझ्न कठिन छैन। राजनीतिक नेतृत्वले बोल्ने एउटा र व्यवहारमा अर्कै गरिरहेको भन्दै राजनीतिक दलका नेताहरूले नै आपत्ति जनाएका छन्। दलहरूले एकदम हतार हतार बोल्ने, छिटो छिटो बोल्ने र अनि त्यो एउटा आफू चाहिँ त्यसबाट जोगिन खोज्ने, उभानो हुन खोज्ने र जनताहरूलाई चाहिँ त्यो अरू आफ्नो प्रतिपक्ष आफ्नो विपक्षी दललाई चाहिँ अब त्यो उसित चाहिँ जनतासित चाहिँ एउटा भ्रमित पार्ने खालको र खोक्रो राष्ट्रवादको नाउँ पनि भनिन्छ हामीले, अनि उग्र राष्ट्रवादको पनि आइभइरहेछ। उनीहरूले गर्ने एक थोक भित्रभित्र उनीहरूले आफ्नो सरकार टिकाउनको लागि, आफू टिकिरहनको लागि चाहिँ उनीहरूले जस्तोसुकै हत्कण्डाहरू पनि अपनाउने, अनि बाहिर आइसके पछाडि त्यस्तो होइन भन्ने, सत्तामा भइन्जेल राष्ट्रवाद हुने, प्रतिपक्षमा पुगेपछि राष्ट्रवाद नहुने, अर्कालाई चाहिँ अब त्यो यसको राष्ट्रियतै छैन भने जस्तो तरिकाले चाहिँ हेर्ने खालको चाहिँ प्रवृत्तिहरू चाहिँ हामीले देखेका छौँ। अहिले सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभामा बजेट सम्बन्धी छलफल चलिरहेको छ। यसै क्रममा नेपाली राजनीतिमा एउटा विवाद पनि सतहमा आएको छ। अमेरिकासँग सैन्य गठबन्धनका लागि गरिने भनिएको एसपीपी सम्झौतालाई लिएर राजनीतिमा तरङ्ग मात्र पैदा भएन, विवाद नै उत्कर्षमा पुगेको छ। राजनीतिक दलहरूमा पनि यो सम्झौतालाई लिएर मत विभाजित भएको छ। यो सम्झौतामा आबद्ध हुन कुन राजनीतिक दलको सक्रियता छ भन्ने विषयमा नयाँ नयाँ तथ्यहरू सार्वजनिक हुन थालेका छन्। जनतालाई उपभोग गर्न असम्भव कुरा पनि बोल्ने तर त्यसलाई पुरा गर्न पहल नथाल्ने प्रवृत्तिले जनता आजित भएका छन्। त्यति मात्र होइन, यिनै दलहरूले देश र जनताको हित विपरीतका विभिन्न सम्झौताहरूमा हचुवाको भरमा निर्णय गर्दै आएका छन्। देश र जनतामाथि पटक पटक कुठाराघात गर्ने यस खालका सम्झौताहरू अनुमोदनमा कुनै न कुनै रूपमा राजनीतिक नेतृत्वको भूमिका देखिन्छ। अहिलेका राजनीतिक दल र दलका नेताहरूबाट देश र जनताको कायापलट हुन नसक्ने विश्लेषकहरूको दाबी छ। मुलुक यी मौलिकताविहीन नेता नेतृत्वको हातमा रहन्जेलसम्म यस्तै हो। यो देश बनाउँछु र मेरो यो विचार हो, यो कार्यक्रम हो र यो दृष्टिकोण हो भन्ने चाहिँ सोच
त्यसलाई लिएर अगाडि बढ्ने जिजीविसा नहुन्जेलसम्म यो देश बन्दैन। ती नेताहरूले गरेको पुरुषार्थ, ती नेताहरूले गरेको त्याग र सङ्घर्षमा टेकेर अहिले शेरबहादुर देउपा या चाहिँ काङ्ग्रेसका अन्य नेता भएर देशको नेतृत्व लिइरहेका छन्। यिनीहरूबाट देशको चाहिँ समृद्धिको कुरा गर्नु या चाहिँ काया पलटको कुरा गर्नु चाहिँ बेकारको कुरा। मुलुकको विकास र समृद्धिका लागि राजनीतिक नेतृत्वको सक्रियता हुनुपर्छ, तर नेपालका राजनीतिक दलहरूको सक्रियता देश विकासका लागि होइन, देशलाई कसरी भड्खालोमा हाल्न सकिन्छ भन्नेतिर केन्द्रित भएको देखिन्छ। यसबाट जनतामा बिस्तारै राजनीतिक नेतृत्वप्रति वितृष्णा पैदा हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र कमल श्रेष्ठका साथमा नरेन्द्र महतारा, काठमाडौँ। चुनावका समयमा मतदाता फकाउन जुनसुकै सम्झौता गर्न सक्ने दलका नेताहरू चुनावपछि जनताबाट टाढिने गरेका छन्। आफ्नो स्वार्थमा नेताहरू केन्द्रित हुँदा जनताका मुद्दाहरू सधैँ ओझेलमा पर्ने गरेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, राजनीतिक दलहरूको दोहोरो चरित्रलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। हामी जस्ता युवाहरूले हेर्दै गर्दाखेरि जुन अघिल्लो पुस्ताका नेताहरू छन् उहाँहरू व्यक्तिगत स्वार्थमा धेरै काम गरिरहेको र व्यक्तिगत स्वार्थको लागि चाहिँ उहाँहरूले आफ्नो पद र केही आर्थिक हुन्छ नि त्यसको लागि चाहिँ उहाँहरूले दोहोरो चरित्र देखाइरहेको चाहिँ हामीले महसुस गरेका छौँ। अहिलेको राजनीतिमा ले गर्दाखेरि अब मान्छेहरू नबुझ्नाले अलिकति धेरै दुःख पीडा भोग्नु परेको छ हामीलाई हैन, र हातमुख जोड्न धेरै गाह्रो भइरहेको छ, महँगी बढेको छ हैन। त्यही कारणले गर्दा झन् हामी घर नहुने काठमाडौँमा बसोबास गर्ने बाहिरबाट आएर अब बस्नेहरूलाई चाहिँ झन् धेरै ठुलो मर्का परिरहेको छ। अब भोट माग्ने बेलामा यस्तो गर्छु उस्तो गर्छु भन्छन् नेताहरू, अब त्यो काम सकेपछि कुनै पनि काम पुरा गर्दैनन्, कसैले हेर्दैनन्, कसैको पीडा पनि बुझ्दैनन्, केही हुँदैन है। दोहोरो चरित्र वास्तवमा नेताहरूको यो स्वार्थको पन हो र यो एउटा दुईवटा पार्टीमा नभएर सबै पार्टीमा र सबै नेतामा यस्तो खालको चरित्र देखिएको हुनाले हाम्रो देशको भविष्य नै कता जाने हो भन्ने चिन्ताको विषय बनेको छ। एउटा नेपाली राजनीतिमा एउटा इमान त हराइसक्यो हैन। एउटा राजनीतिमा हुने जुन नैतिक इमान हुन्थ्यो त्यसले चाहिँ नेताहरूलाई चुनाव जित्नको लागि र आफू अगाडि बढ्नको लागि मात्र एउटा राजनीति गरे, उनीहरूले एउटा पेसा बनाए। त्यो कारणले यो राजनीतिलाई यसले जनताभन्दा यो जनसेवाभन्दा पनि राजनीति आफूलाई पेसाको रूपमा र आफू कसरी शक्तिमा जाने भन्ने कुरामा बढी राजनीतिक दलहरू केन्द्रित भयो। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सोझै पत्रचार गरेको भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले असन्तुष्टि व्यक्त गर्नुभएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका नेता पुनले परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय र कानून मन्त्रालय कसैलाई पनि जानकारी नै नदिई सेनाले सोझै पत्रचार गर्ने काम गम्भीर भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। मदन भण्डारी फाउन्डेसनले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले अब यस्ता घटना हुन नदिन सरकार र राजनैतिक नेतृत्वलाई सचेत हुन पनि आग्रह गर्नुभयो। आउने कुरो हो। सामान्यतया कस्तो हुन्छ भने परराष्ट्र मार्फत आएर रक्षा हुँदै आर्मी हेडक्वार्टर पुगेर आवश्यक सुझावहरू हो भने फेरि त्यहाँदेखि रक्षा र आवश्यकहरू अहिले चर्चा भयो जस्तै कानुनी परामर्शहरू चाहिँ कानुनतिर गएर फेरि चाहिँ यस्ता पोलिसीहरू त अब चाहिँ क्याबिनेटमै आउने विषय हुन्। यो सबै कुरो छलेर पहिले चाहिँ सैन्य नेतृत्व कहाँ आउने र फेरि राजनीतिक नेतृत्व हुँदै फर्केर फेरि त्यतैबाट जाने जस्तो जो घटना भयो यो निकै गम्भीर घटना हो। यो चाहिँ यो अन्तिम घटना होस्, यस्ता कुराहरू फेरि नदोहोरिउन् भन्ने नै हामीले प्रतिबद्धता व्यक्त गर्नुपर्ने, हामीले सतर्कता अपनाउनु पर्ने विषय नै हो। सोही कार्यक्रममा नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले एसपीपी अघि बढाउँदा
ताकुतदार मन्त्रालय र राजनैतिक नेतृत्वलाई नेपाली सेनाले जानकारी नै नदिएको दावी गर्नुभयो। उहाँले रक्षा मन्त्रालयलाई सो प्रक्रियाबारे के गर्ने भनेर नेपाली सेनाले अनुरोध गरेको तथा मन्त्रालयको प्रतिनिधिलाई पनि सामेल गराएर सो प्रक्रिया अगाडि बढाउनु भनेपछि उक्त प्रक्रिया अगाडि बढाएको देखिएको बताउनुभयो। उपमहासचिव गेवालीले 2072 साल असोज 13 गते सो प्रक्रिया अघि बढाउनु भन्ने निर्देशन दिँदा तत्कालीन रक्षा मन्त्री सुशील कोइराला रहेको र नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सो प्रोग्रामबारे पत्रचार गर्दा केपी ओली प्रधानमन्त्री भए पनि कुनै जानकारी नदिएको बताउनुभयो। मन्त्रालयलाई पत्राचार गर्छ, त्यसको अहिले थाहा भएसम्मको एउटा उद्गम त्यहाँबाट भेटिन्छ। अब थाहा छैन रक्षा मन्त्रालयले त्यसलाई कति सिरियसली लियो। पठाएको भाषा हेर्दा यस्तो लाग्छ स्टेट पार्टनरसिप प्रोग्राम भनेको यो बेलामा हामी एक्सचेन्ज प्रोग्राम भन्छौँ नि, अमेरिका घुम्न जाने हो भने जस्तो उसले पठाएको पत्रमा रक्षा मन्त्रालयको पनि एकजना प्रतिनिधि राखी डेलिगेसन बनाउनु भनेर असोज 13 गते सेना जङ्गी अड्डामा चाहिँ पत्र पठाएको देखिन्छ। उपमहासचिव गेवालीले नेपालको परराष्ट्र नीति सही भए पनि त्यसको व्यावहारिक प्रयोगमा कठिनाई हुने गरेको स्पष्ट पार्नुभयो। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी केपी शर्मा ओली नेतृत्वको सरकारकै पालामा अघि बढेको पुष्टि भएको दावी गर्नुभएको छ। महामन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो पार्टी कांग्रेसलाई आक्षेप लगाउने ढंगले संसदमा बोले पनि त्यसको 24 घण्टा नबित्दै सो प्रोग्राम ओली नेतृत्वकै सरकारले अघि बढाएको खुल्न आएको बताउनु भएको हो। उहाँले कूटनीतिक मर्यादा विपरीत सो प्रोग्राममा सामेल भएर नेपाली सेना पनि विवादमा पहिलो पटक सामेल भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो प्रोग्राम राष्ट्रको हितमा नभएकाले अघि नबढाउने कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट पारिसकेको उल्लेख गर्दै नेपालले मुलुकको हित विपरीतका कुनै पनि सन्धि सम्झौता नगर्ने दोहोर्याउनुभयो। महामन्त्री थापाले नेपालको अमेरिका, भारत, चीन कुनै पनि मुलुकबाट देश र जनताको हितका लागि सहयोग लिन सक्ने तर सैन्य गतिविधिमा भने कहिल्यै पनि सहभागी नहुने बताउनुभयो। हामी लिन तयार, अमेरिकाले सहयोग गरोस् हामी लिन तयार, तर नेपालको राष्ट्रिय स्वार्थलाई, राष्ट्रिय सार्वभौमिकतालाई केन्द्रमा राखेर मात्रै हामी त्यो लिन तयार। हामीले चीनसँग बिआरआई गर्दै गर्दा अमेरिका रिसाउला, चिन्ता गरेनौँ। अमेरिकासँग एमसीसी गर्दै गर्दा चीन रिसाउला, हामीले चिन्ता गरेनौँ। हामीले दुवैलाई भन्यौँ हामी तिम्रो पनि साथ चाहन्छौँ, हामी तिम्रो पनि साथ चाहन्छौँ, हामी तिमी दुवैको तिमी तिनैको दुनियाँको सबको साथ चाहन्छौँ, नेपाली जनताको हितको लागि, नेपाली जनताको मुस्कुराहटको लागि, नेपालको समुन्नतिको लागि। तर अहिले एसपीपी जो आएको छ तपाईँहरू सबैले हेर्नुभयो, यसले 2-3वटा चित्रलाई अहिले सार्वजनिक रूपमा क्लियर गरेको छ। एउटा, हामी कति कूटनीतिक अभ्यासको बारेमा गम्भीर रहेनछौँ। महामन्त्री शर्माले एसपीपी बारे राष्ट्रिय एकतालाई कमजोर बनाउने गरी अभिव्यक्ति नदिन पनि राजनीतिक दलका नेताहरूको ध्यान आकर्षण गराउनुभयो। सोही कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले ललितपुरको शैक्षिक क्षेत्रको विकासका लागि आफूले सक्दो पहल गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। काम गर्छ, यसमा कुनै पनि दायाँ बायाँ हुनेवाला छैन र यो भन्दै गर्दा मैले यहाँहरू समक्ष एउटा कुरा चाहिँ म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि ललितपुर महानगरपालिकामा चाहिँ म शिक्षाविद होइन, शिक्षक पनि होइन, तरै पनि ललितपुर महानगर भनेको चाहिँ शिक्षाको एउटा हब हो। यहाँ चाहिँ धेरै राम्रा स्कुलहरू छन्, सामुदायिक विद्यालयहरू पनि प्रशस्त राम्राहरू छन् र यसको व्यवस्थापन गर्नु भनेको, यसको स्तर वृद्धि गर्नु भनेको चान्चुने कुरा होइन। मेयर महर्जनले अघिल्लो कार्यकालमा आफूले गल्ती नगरेकै कारण यहाँका जनताले आफूलाई पुनः निर्वाचित गरेको उल्लेख गर्दै अब झनै गतिशील भएर काम गर्ने बताउनुभयो। उहाँले ललितपुर जिल्ला शैक्षिक हबको रूपमा रहेको उल्लेख गर्दै यहाँको सामुदायिक विद्यालयहरूको पनि शैक्षिक गतिविधिलाई उन्नत बनाउन आफूले विज्ञहरूसँग परामर्श गरेर काम गरिरहेको बताउनुभयो।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले स्थानीय निर्वाचनको परिणामपछि झस्किएर गठबन्धन फुटाउने प्रयास सुरु भएको बताउनु भएको छ। काभ्रेको बनेपामा आयोजित एक कार्यक्रममा बोल्दै नेता सिंहले अहिले एसपीपीको विषयमा हुँदै नभएको विषय उचालेर कांग्रेसमाथि प्रहार भइरहेको बताउनुभयो। विपक्षी दलले आफू सत्तामा हुँदा पत्र लेखेको आरोप लगाउँदै उहाँले एसपीपीको नाममा गठबन्धन फुटाउन सकिन्छ कि भनेर प्रयास भएको बताउनुभयो। कांग्रेसले राष्ट्रको अहित हुने कुनै सम्झौता नगर्ने समेत सिंहले बताउनुभयो। प्रधानमन्त्रीले पटक पटक आफू राष्ट्रको अहित हुने कुनै पनि सम्झौता गर्दिन भनिरहँदा समेत नियोजित तरिकाले 10 बुँदे ड्राफ्ट सार्वजनिक गरेर एमाले आफै फसेको नेता सिंहको भनाइ थियो। कांग्रेसले मात्रै मुलुकको हित गर्न सक्ने भन्दै उहाँले पार्टीभित्रको आन्तरिक एकता बलियो भए मात्र लोकतन्त्र बलियो हुने सिंहले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कैलालीको धनगढी उपमहानगरमा खोला नालामाथिको अतिक्रमण हटाउन सुरु। डुबानको समस्या समाधान हुने स्थानीयको अपेक्षा। सर्लाहीमा जनप्रतिनिधि र कर्मचारीकै मिलमत्तोमा अवैध नदी दोहन अनुगमन नभएको स्थानीयको गुनासो। सरकारवाला निकाय मौन। र मलेसियामा जारी एसीसी महिला टी20 च्याम्पियनशिप अन्तर्गतको खेलमा नेपालको लगातार दोस्रो जित। कुवेत 25 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अव्यवस्थित रूपमा राखिएको होर्डिङ बोर्ड र पोस्टरले काठमाडौँ महानगरको रूप बन्दै गएको छ। व्यवसायको विज्ञापन गर्ने उद्देश्यले यहाँका भित्ता, बिजुलीका पोलदेखि विभिन्न खाली ठाउँमा समेत विभिन्न व्यवसायको पोस्टर, पम्पलेट, वाल पेन्टिङ तथा ब्यानरहरू टाँसेको पाइएको छ। यस्तै डिजिटल होर्डिङ बोर्ड अव्यवस्थित रूपमा राखिँदा दुर्घटनाको जोखिम समेत बढेको छ। अभिषेक सुनारको रिपोर्ट। अव्यवस्थित रूपमा राखिएको होर्डिङ बोर्ड र पोस्टरले काठमाडौँ महानगर कुरूप बन्दै गएको छ। विज्ञापनको सशक्त माध्यम भएकाले व्यवसायीहरू भने आफ्नो व्यवसायको प्रचार प्रसारका लागि होर्डिङ बोर्ड, पोस्टर, पम्पलेट, वाल पेन्टिङ तथा ब्यानर टाँस्न सक्रिय देखिन्छन्। यस्ता क्रियाकलापले काठमाडौँ महानगरपालिका सहित काठमाडौँ उपत्यका फोहोरी देखिएको सर्वसाधारणको गुनासो छ। तर अझैसम्म पनि त्यस्ता क्रियाकलाप हटाउन कुनै पनि निकायले अनुगमनका लागि चासो नदिएको उनीहरूको भनाइ छ। व्यवसायीले आफ्नो व्यवसाय प्रवर्धनका लागि विज्ञापनका रूपमा निर्धक्क भएर व्यक्तिको निजी घर तथा सार्वजनिक स्थल लगायतका ठाउँमा जथाभावी रूपमा होर्डिङ बोर्ड तथा पोस्टर, पम्पलेट टाँस्न सक्रिय भएको पाइएको छ। यस्ता क्रियाकलापले काठमाडौँको सुन्दरता नै हराएर जाने सर्वसाधारणको भनाइ छ। काठमाडौँका गल्ली गल्ली छन्, अब ती सबै ठाउँहरू महानगरपालिकाले त्यो राम्ररी त्यसको हेरविचार पुर्याउन सकेको छैन, मान्छेहरू खटाउन सकेका छैन होइन। अब यस्ता गल्ती गर्नेहरूलाई पनि कुनै अब कानुनी तरिकाले अब दण्ड जरिमान गरे पनि छैन। अब मान्छेले यसरी टाँस्दा हुँदो रहेछ भन्ने हिसाबले मानिसहरूमा त एउटा नराम्रो छाप परिरहेको छ क्या, किनभने यसमा त अङ्कुश छैन। अब निगमन गर्ने निकायले पनि यसलाई अब राम्रो ध्यान पुर्याएको छैन। कारबाही भएन मान्छेलाई चाहिँ अलिकति डर पनि हुन्छ होइन। अब उनीहरू आफ्नै स्वार्थको लागि मात्रै, आफ्नो फाइदाको लागि मात्रै अब जहाँ पायो त्यहीँ फोहोर गरेर हिँड्छन्, पोस्टर टाँस्छन्, होर्डिङ बोर्ड टाँस्छन् होइन। होर्डिङ बोर्ड जताततै टाँस्दा अनि धेरै दुर्घटनाहरू, सवारी साधनहरू चलाउँदा चाहिँ जुन गाडीहरू चलाउँदा रातिमा बढी एक्सिडेन्ट हुने सम्भावना हुन्छ, किनकि गाडीको लाइट चाहिँ त्यसमा ठक्कर खाँदा त्यसको रिफ्लेक्स भएर बढी एक्सिडेन्ट हुने सम्भावना छ। अनि त्यही भएर होर्डिङ बोर्डहरू चाहिँ निश्चित ठाउँमा जहाँ तोकिएको छ त्यही ठाउँमा टाँस्दा राम्रो हुन्छ। यो चाहिँ नेपालमा अति नै अव्यवस्थित भएको जस्तो लाग्छ। यसले गर्दा काठमाडौँको वातावरणलाई फोहोर पनि गराउने गरेको छ। महानगरपालिकाले गर्नुपर्ने काम हो, तर त्यहाँको कर्मचारीहरूले आफ्नो काम राम्रोसँग नगर्नु भएको हुनाले। तर यसरी सडकका चोक चोकमा अव्यवस्थित रूपमा राखिएको डिजिटल होर्डिङ बोर्डले रातिको समयमा दुर्घटनाको समस्या निम्तिएको सवारी चालकहरूले बताएका छन्। डिजिटल होर्डिङ बोर्डमा आउने विज्ञापनले
छोटो समयमा नै उज्यालो अँध्यारो बनाउँदा चालकको ध्यान केन्द्रित हुन नसक्दा दुर्घटना निम्तिएको उनीहरूको भनाइ छ। चोकहरूमा यताउति हरेक ठाउँमा तपाईँको ठुलो होर्डिङ बोर्डहरू, त्यसमाथि झन् अझ विशेष गरी यो डिजिटल बोर्डहरू, त्यो जुन अहिले त्यो चोकतिर ठाउँमा ठुलो त्यो जति पनि बनेको घरहरूमा ठुलो सपिङ सेन्टरहरूमा जहाँ त्यहीँ त्यो ठुलो बोर्डहरू छ, त्यसले चाहिँ के छ भने तपाईँको एक त हामी गाडी चलाइरहँदा रातको समयमा के हुन्छ त्यो लाइटिङ, त्यसको त्यो लाइटले गर्दाखेरिमा हामी आफै कन्फ्युज हुन्छ कि कहिलेकाहीँ त्यो लाइटले उज्यालो अँध्यारो यताउति त्यसमा त्यो आएको डिस्प्लेहरू, अनि कहिलेकाहीँ के हुन्छ माइन्डलाई नै त्यो ड्राइभिङतिर भन्दा पनि त्यसतिर चाहिँ बढी मोटाइदिन्छ क्या। त्यसले गर्दाखेरिमा एक्सिडेन्टको धेरै चान्सेसहरू हुन्छ। आफ्नो व्यवसायलाई कसरी गराउँ भन्ने मात्र हो क्या, त्यसले अरूलाई कस्तो असर परिरहेको छ भन्ने कुरामा चाहिँ अलिकति ध्यान नदिँदा चाहिँ यस्तो यो टाइपको भनौँ के भन्ने विकृति भनौँ के भन्नु बढ्दै गएको हो जस्तो लाग्छ। व्यवसायको विज्ञापन गर्दा व्यवसायहरू आफू मर्यादित नहुँदा शहरी क्षेत्रमा यस्ता थुप्रै समस्याहरू आउने गरेको जानकारहरूको भनाइ छ। नियम अनुसार सार्वजनिक जग्गामा विज्ञापन राख्न नपाइने, घरका झ्यालढोका छोपी राख्न नपाइने, विज्ञापन राखेकै भरमा छिमेकीलाई असर पार्न नहुने तथा सम्पदा भएका स्थानमा विज्ञापन राख्न नपाइने कानुनी व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठको साथ अभिषेक सुनार, काठमाडौँ। नारायण पोखरेल प्रतिष्ठानका संरक्षक दिनबन्धु पोखरेलले नेपाल वेद र बुद्धको ठाउँ भएको बताउनु भएको छ। संरक्षक पोखरेलले पुनः जागरण गरेर नेपाललाई आध्यात्मिक केन्द्र बनाउनु पर्नेमा जोड दिनु भएको छ। नागार्जुन नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिलाई बधाई दिँदै उहाँले अमेरिका, युरोपका मानिसहरूले समेत चर्च जान छाडेर योग र ध्यान गर्न लागेको बताउनु भएको छ। चर्च जान छोड्यो अमेरिका, युरोपतिर। मेयर साहब पनि धेरै पटक चाहिँ पश्चिमा देशमा सवारी भएको छ, देखिबक्सिया छ। चर्च खाली छ, हामी त्यहाँ गएर पशुपति बुद्ध फाउन्डेसन बनाएको छौँ र त्यो बोध भएपछि मैले के भने भनेदेखि नेपाल वेद र बुद्धको ठाउँ हो। वेदले योग सिकायो, योग सन्तुलन व्यवस्थापन र नियन्त्रणको एउटा आयाम हो। ध्यान भनेको मानस दर्शन आफूलाई हेर्ने तरिका हो। त्यो दुईटै तरिका चाहिँ नेपालबाट सुरु भएको हो। त्यसैले ज्ञानको गङ्गा हिमालबाट बगाएर रहेछ। अब यो नेपाललाई पुनर्जागृत गर्नुपर्छ। यो समग्र हाम्रो एउटा केन्द्र मात्र होइन, समग्र नेपाल चाहिँ एउटा आध्यात्मिक केन्द्र। कार्यक्रमलाई सम्बोधन गर्दै नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतले नेपालका नयाँ पुस्ताले पश्चिमी शैलीमा जान लागेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। मेयर बस्नेतले संस्कृति बचाउन नसकेमा त्यसले नेपालीको पहिचान बचाउन पनि नसक्ने बताउनु भएको छ। नयाँ जेनेरेसन त्यहाँ जाँदैछ र अब यही तरिकाले बिस्तारै जाने हो भने हाम्रो पहिचान रहन्छ कि रहँदैन, यसमा प्रश्न चिन्हहरू भइरहेको छ। त हामी पनि यसमा चिन्तित छौँ र हामीले त्यही चिन्तित भएर यो हाम्रो धर्म र संस्कृति सबैको धार्मिक जुन पहिचान छ त्यसको संरक्षण गर्नुपर्छ भनेर। नागार्जुन नगरपालिकामा निर्माणाधीन बद्रीनारायण धामले आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्न संरक्षक पोखरेलको भनाइ छ। यस्तै बद्रीनारायण धामको अपनत्व नगरपालिकाले लिने मेयर बस्नेतको प्रतिबद्धता छ। कैलालीको धनगढी उपमहानगरपालिकाले खोला नालामाथि भएको अतिक्रमण हटाउन सुरु गरेको छ। धनगढी डुबानको मुख्य कारक खोला नाला अतिक्रमण नै भएकाले अतिक्रमित क्षेत्र खाली गर्न थालिएको हो। उपमहानगरपालिकाले खोला नालामाथि भएको अतिक्रमण नहटाउँदासम्म धनगढी डुबानको समस्या समाधान नहुने भएकाले अतिक्रमित क्षेत्र खाली गर्न थालिएको जनाइएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी र मुख्य सहरका रूपमा रहेको धनगढी उपमहानगर खोलानाला अतिक्रमणका कारण वर्षेनी डुबानमा पर्ने गरेको छ। वर्षा सुरु भएसँगै यहाँका बस्ती र बजार जलमग्न हुन्छन्। विगतबाट जनप्रतिनिधिहरूलाई अतिक्रमण हटाउन माग गर्दै आएका यहाँका नागरिकको त्यो माग सम्बोधन भएको थिएन। अहिले अतिक्रमण हटाउने अभियान सुरु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारानगर स्थित बालबिहानीबाट खोलानाला अतिक्रमण हटाउने कार्य प्रारम्भ गर्दै मेयर गोपाल हमालले खोलानाला अतिक्रमण हटाउने कार्यमा सहयोग गरिदिन आग्रह गरे।
यो डुबानको समस्या चाहिँ नि समाधान गर्ने चाहिँ नि पहिलो कडीको रूपमा यो प्राकृतिक जति पनि हाम्रो खोलाहरू छ कुलोहरू छ यो खोल्नु आवश्यक छ र यो नखोलिकन धनगढीको डुबानको समस्या समाधान दीर्घकालीन रूपमा समाधान हुँदैन किनभने जति जति बस्तीहरू बढिरहेछ मान्छेहरू बढिरहेछन् त्यति नै चाहिँ के छ भने यो डुबानको समस्या झन् विकराल रूपमा चाहिँ अगाडि बढ्छ तसर्थ हामीले चाहिँ के भने बाँकी प्लान हामी गर्दै गर्छौँ प्लानमा त आउँछ नै तर यो खोला नाला प्राकृतिक भाव छ त्यसलाई प्राकृतिक भावमा जति पनि अतिक्रमण गरेर बनाइएका संरचना छन् त्यो संरचनाहरू चाहिँ हामीले सूचना दिएर हामीले भत्काउन सुरु गरेको छौँ र म सम्पूर्ण नगरवासीलाई के आह्वान गर्न चाहन्छु भनेपछि यो समस्याको रूपमा आज मात्रै होइन कि धनगढी रहेसम्म रहन्छ तसर्थ यो डुबानको समस्यालाई यदि समाधान गर्ने हो सर्वप्रथम काम भनेको प्राकृतिक कुलाहरू खोल्ने प्राकृतिक खोलाहरूलाई पुरानै बहावमा चाहिँ फर्काउने यो महत्त्वपूर्ण उपाय हो यो महत्त्वपूर्ण उपायमा सम्पूर्ण नगरवासीलाई म सहयोगको लागि पनि अपिल गर्दछु। धनगढी डुबानको मुख्य समस्या खोला नाला कुलो र नहर अतिक्रमण भएकोले वर्षातको पानी बग्ने गरी खोला नाला अतिक्रमण हटाउन उपमहानगर लागेको जनप्रतिनिधिले बताएका छन्। यो वर्ष बजार क्षेत्रमा भएका खोला नाला अतिक्रमण हटाउँदै अर्को वर्ष 19वटै वडामा अतिक्रमण हटाइने जनप्रतिनिधिको दाबी छ। डुबान क्षेत्रको कुरा कस्तो छ भने जनताहरूको माग पहिल्यैदेखि यही हो होइन यो धनगढीको यो डुबान बढी हुन्छ यो कसरी समस्याको समाधान गर्न सकिन्छ भन्ने अब जनताहरूको माग र एजेन्डा पनि हो र हाम्रो पनि यही हो। हामीलाई तपाईँहरू जिताउनुहोस् हामी जितिसकेपछि यो डुबान क्षेत्रलाई कसरी समस्याको समाधान गर्न सकिन्छ होइन भन्ने कुरामा हामी अगाडि बढ्यौँ र यसको अलि धेरै नै भनौँ अब डेलिगेसन पनि आउन थाल्यो कि अब त यो बर्खा लागिसक्यो अब यस्तो कसरी गर्नुहुन्छ अनि हामी हाम्रो मिटिङ बसेर हामी सल्लाह गऱ्यौँ यो डुबान क्षेत्रलाई अब यो जति खोला नालाहरू अतिक्रमण भएको छ नि अब पानी निस्कने अब बाटो अब पानीको बहाव त छैन अब यसलाई के गर्नुपर्छ तपाईँहरूले हामीलाई अब सहयोग गर्नुपर्छ भनेर हामी नयाँ जनप्रतिनिधिको अतिक्रमण हटाउने यो काममा धनगढीवासीले साथ दिएका छन्। विगतबाट डुबानको चपेटामा पर्ने धनगढी अतिक्रमित खोला नाला खाली भए डुबान समस्या समाधान हुने अपेक्षा स्थानीयको छ। खोला नाला भाटामा सबै ठाउँमा अतिक्रमण छ बाँकी कहीँ पनि छैन। अब यो निरन्तरता पाउने नपाउने के छ तपाईँको? एकदम निरन्तरता पाइने मेयर साहब पनि आउनु भएको छ उहाँ पनि लागिरहेको भएको छ धन्यवाद हामी पनि लागिरहेछौँ। मेयर साहबलाई मैले 5 नम्बरबाटै सुरु गर्नुहोस् भनेर मैले बोलाएको पनि हो र यसलाई निरन्तरता पनि दिन्छौँ। जति जति अवैधानिक जग्गाहरू लिएका छन् अतिक्रमण गरेका छन् सबै हटाउँछौँ। चुनौती त छ नि होइन खोलामै पुरै घर बनिसकेको छ। चुनौती छ अब गलत भने गलत हुन्छ सही भने सही हुन्छ। अब के गर्नुहुन्छ 2-4जनालाई हुन्छ यहाँ दलालहरूले जग्गा बनाएर सबै नाला बेचेका छन् होइन तर अब बेची पनि अब के गर्नु 2-400 घर बस्छ फेरि यो हामीले नभत्काए 2-400 घरलाई बचाउनलाई भयो भने यो नाला खोला भत्काउनु पर्ने छ अतिक्रमण। यसपालि नवनिर्वाचित जनप्रतिनिधिले अतिक्रमण हटाउन चासो दिएका छन्। अतिक्रमण हटाएरै डुबान समस्या समाधान गर्ने बताएका छन्। खोला नालामाथि भएको अतिक्रमणले धनगढी उपमहानगर क्षणभरको वर्षामै डुबान हुने गरेको छ। धनगढीको कैलाली खोला सबैभन्दा बढी अतिक्रमणको चपेटामा परेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सर्लाहीका नदीहरूमा जनप्रतिनिधिहरू र कर्मचारीहरूको मिलेमतोमा अवैध नदी दोहन भएको छ। जिल्लाको बागमती, हरिवन, लालबन्दी र ईश्वरपुर नगरपालिका क्षेत्र अन्तर्गत पर्ने नदीहरूमा अहिले जनप्रतिनिधिहरू र कर्मचारीहरूको मिलेमतोमा नै अवैध नदी दोहन भइरहेको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको नदीहरूमा जनप्रतिनिधिकै मिलेमतोमा अवैध दोहन भएको छ। जिल्लाको बागमती नगरपालिका स्थित बागमती नदी, हरिवन नगरपालिका स्थित चापिनी र लखनदेही नदी, लालबन्दी नगरपालिका स्थित कालिन्जोर र फुलजोर तथा ईश्वरपुर नगरपालिका स्थित बाँके खोलामा अहिले जनप्रतिनिधिहरू र कर्मचारीहरूको मिलेमतमा अवैध नदी दोहन भइरहेको हो। खुलेआम नदीको दोहन भइरहँदा समेत सरकारवाला निकाय मौन देखिएका छन्। वातावरणीय मूल्याङ्कन प्रतिवेदन तयार समेत नगरी नदीजन्य पदार्थ उत्खननको ठेक्का लगाउँदा मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन भइरहेको स्थानीयको गुनासो छ। डिभिजन वन कार्यालय सर्लाहीले पनि नदीजन्य सामग्रीको विषयमा अनुगमनमा कठिनाई रहेको बताएको छ।
मैले अहिले बुझ्दाखेरि जानकारी छैन र एउटा यसलाई के बुझ्नु पर्यो भने उहाँले आइई गरेको हुनुपर्छ, इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन भन्छौँ हामीले हैन। त्यो काम गर्दाखेरि उहाँहरूले चाहिँ जानकारी दिने सम्बन्धित सरकारवालालाई चाहिँ हुँदो रहेछ। डिभिजन 1 मा अब मैले कुरा बुझ्दाखेरि यहाँ जानकारी पनि नआएको भन्ने किसिमको बुझेको छु, अझ म हेर्दैछु के रहेछ भनेर। तर त्यो चाहिँ यहाँबाट जे सुझाव मात्रै लिने हो, त्यो सुझावलाई उहाँहरूले चाहिँ कार्यान्वयन चाहिँ प्राय गरेको देखिँदैन। हामीले यो नगरौँ त्यो नगरौँ भन्ने किसिमको सामान्य सुझाव चाहिँ हाम्रो हुन्छ। ठेकेदारहरूले मापदण्ड अनुसार उत्खनन नगरेको पाइए कानुनी कारवाही गर्ने जिल्लाका स्थानीय निकायका प्रमुखहरूले बताएको भए पनि जनप्रतिनिधिहरूकै दबावमा नियमन गर्न नसकिएको डिभिजन 1 प्रमुखले स्वीकार गरेका छन्। त्यस्तै स्थानीय सरकारले मापदण्ड र नियम अनुसार ठेक्का लगाएको भए पनि खोलामा जाने जनशक्ति नहुँदा खोलाको अनुगमन गर्न नसकिएको लालबन्दी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वासुदेव तिमल सिन्हाले बताए। हामीले ठेक्का लगाए पनि हो, त्यो ठेक्काको हामीले जुन तिनीहरूलाई जति घनमिटर उत्खनन गर्न पाउने, बालुवा गिटी लान पाउने भनेर ठेक्का लगाएको थियो, त्यो तिनीहरूले लगाएको उसबाट हामीले मूल्याङ्कन गर्दाखेरि सकियो। त्यो सकिएर वैशाख 6 गते नै हामीले तिमीहरूले कबुल गरे जति तिमीहरूले चाहिँ ठेक्काको सम्झौता बमोजिमको मालहरू लगिसकेको हुनाले अब बन्द गरिएको छ। अब तिमीहरूको उत्खननको म्याद सकियो भनेर हामीले चिठी पठाइदिए हो। त्यही चिठी हामीले सिडिओ कार्यालय पनि पठायौँ, त्यही चिठी एसपी कार्यालय पनि पठायौँ, वन कार्यालय पनि पठायौँ, स्थानीय प्रहरी कार्यालयहरूलाई पनि पठायौँ र अनि त्यहाँ अबदेखि पछाडि गएकाहरू सबै समातेर नगरपालिकालाई बुझाउनु भन्ने पनि चिठी पठाएको छ। हामीले फोन गरेर पनि भनेको छ। यता नदी दोहनमा जनप्रतिनिधि तथा स्थानीय कर्मचारीको समेत मिलेमत्तो रहेको भन्ने सूचनाहरू आएका कारण अनुगमन गर्ने तयारीमा रहेको जिल्लाका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले बताए। एकदम चाँडै नै हामी यो विषय तपाईँले उठाउनु हो, यो विषयले हेरेर पहिला भएको पनि होला, यहाँ पुरानो फाइलहरू हेरेर यसको स्ट्याटस लिएर अगाडि बढ्छौँ। केही सूचनाहरू मलाई पनि आएको छ। तपाईँले भने जस्तै जिल्लाका नदीहरूमा 5 फिट गहिरो बनाएर नदीजन्य पदार्थ निकाल्न स्थानीय निकायहरूले ठेक्का लगाएको भए पनि ठेकेदारहरू र स्थानीय जनप्रतिनिधिहरूको मिलेमत्तमा करिब 16 फिटसम्म गहिरो पारेर नदीजन्य पदार्थ निकाल्ने काम भइरहेको छ। जिल्लाका नदी दोहनबाट कमिसन सरोकारवाला निकाय सबैलाई पुग्ने गरेका कारण पनि नदी दोहनको अनुगमन नभएको स्थानीयहरूको आरोप छ। ठेकेदार कम्पनीले उत्खनन गरेपछि निरीक्षण गर्नुपर्ने नगरपालिका कार्यालयका कर्मचारी तथा जनप्रतिनिधिहरूले स्थानीय बासिन्दाबाट आएको गुनासोमा कुनै तदारुकता नदेखाउनुले उनीहरूको समेत मिलेमत्तो देखिएको स्थानीयको आरोप छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। नेपालको मुख्य बाली धान खेती गर्ने समयमा रासायनिक मलको चरम अभाव भएका बेला धादिङका किसानले 2 ट्रक रासायनिक मल लुटपाट गरेका छन्। आज धादिङको धार्के बजारमा रासायनिक मल बोकेको 2वटा ट्रक नियन्त्रणमा लिएर रासायनिक मल लुटपाट गरेका हुन्। सो मल भारतबाट भन्सार छली ल्याइएको बुझिएको छ। सशस्त्र प्रहरीले मल लुटपाट रोक्न खोजेको थियो भन्सार छलेको भन्दै राजस्व विभागले नियन्त्रणमा लिएको अवस्थामा किसानले कब्जा गरेर मल घरतिर लगेका हुन्। उनीहरूले झण्डै 500 हाराहारी मल घरतिर लगेका छन्। भन्सार छरेर ल्याएको मल व्यापारीहरूले महँगो बेच्ने गरेको उजुरीपछि राजस्व विभागले छापा मारेको जनाइएको छ। किसानले मल कब्जा गर्ने क्रममा प्रहरीले भिड तित्तर बित्तर गर्न लाठी प्रहार चार्ज समेत गरेको थियो। धादिङमा मलामी बोकेको स्वराज गाडी दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 मैदीबाट मलामी बोकेर जाँदै गरेको बा 4ख 1229 नम्बरको स्वराज गाडी दुर्घटना हुँदा 11 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार शुक्रबार राति करिब 10 बजेतिर मलामी बोकेर जाँदै गरेको स्वराज गाडी नीलकण्ठ नगरपालिका 8 मैदी भन्ज्याङमा आफै अनियन्त्रित भई सडकमा दुर्घटना भएको थियो। घाइते मध्ये ज्वालामुखी 2 का 46 वर्षीय शिवकुमार श्रेष्ठ, वडा नम्बर 3 का 15 वर्षीय अशोक श्रेष्ठ, सोही वडाका 40 वर्षीय पदम बहादुर
मगर, 25 वर्षीय नारायण श्रेष्ठ र धनबहादुर मगरको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। अन्य घाइते 6 जना भने धादिङ अस्पतालमा उपचार पश्चात डिस्चार्ज भइसकेको प्रहरीले जनाएको छ। सवारी चालकलाई नियन्त्रणमा लिएर दुर्घटनाको छानबिन गरिरहेको प्रहरीले जनाएको छ। भूमि र प्रकृतिको पूजा गर्ने मगर समुदायहरूले भूमि पर्व रुकुम पूर्व र रुकुम पश्चिमका विभिन्न ठाउँमा धुमधामका साथ मनाइरहेका छन्। हरेक वर्षको ज्येष्ठ महिनाको अन्तिम दिन लेकबाट फुलटिपी ल्याएपछि असार 1 गतेबाट भूमिया पर्व सुरु हुने प्रचलन रहेको छ। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। मगर समुदायको बाहुल्यता रहेको रुकुममा भूमि पर्वको रौनक सुरु भएको छ। रुकुमका मगर समुदायले आफ्नै पहिरनमा बाजा गाजा सहित लेकमा पुगी वन देवतालाई पूजा गरेर नाच सुरु गर्ने गरिन्छ। हरेक दिन बाजा गाजा सहित मगर समुदायका व्यक्तिहरू भूमि नाचमा सहभागी हुने गर्दछन्। असार 5 गते भूमि पर्वको समापन गर्ने गरिन्छ। भूमि देवतालाई पूजा गरे अनिष्ट नहुने, बालीनाली सप्रिने मगर समुदायमा जनविश्वास रहिआएको छ। सबभन्दा आफ्नो चेलीबेटी दाजुभाइ माइती सबै भेला भएर रमाइलो गर्ने त्यही नै भयो। र फेरि विश्वास यसरी विश्वास लिइन्छ कि भूमि पर्वलाई भूमि देवतालाई पुजेपछि बाढी पहिरो आन्न सुविकाल हुन्छ, अनिकाल हुन्न, अनि रङ्गमय वातावरणमै सौहार्द सधैँभरि राम्रो एउटा चाहिँ वातावरण सिर्जना हुन्छ भन्ने पुर्खाहरूबाट हामीले पाएका छौँ र ती चलाउँदै आएका छौँ। रुकुम पश्चिम सदरमुकाममा बसोबास गर्ने मगर समुदायहरू आफ्नो परम्परागत पहिरनमा सजिएर खलङ्गाको शहीद मैदानमा जम्मा भई एक आपसमा रमाइलो गर्दै भूमि नाच्ने गर्दछन्। परम्परागत रूपमा चल्दै आएको सांस्कृतिक पर्वमा रम्न पाएकोमा नयाँ पुस्ताका युवा युवतीहरू पनि खुसी छन्। रमाइलो हुँदो रहेछ आफ्नो कल्चरलाई कि आफू एकदम प्राउड फिल हुने, आफू म मगर हो भन्दाखेरि पनि एकदम प्राउडफुल हुन्छ होइन। यस्तो रमाइलो हुन्छ कुरै छाड्दैन। अझ यहाँ हाम्रो फुल टिप्ने कार्यक्रमहरू पनि हुन्छ। अनि त्यसपछि आफ्नो मनोकामनाहरू पुरा गर्ने, जस्तो हामीले लाग्छ नि यस्तो हरियालीहरूको लागि हामीले मनोकामना गर्ने, अनि के अरे आफ्नो मनको कुराहरू पोख्ने, अनि देवता सामु अनि आफ्नो सफा मन लिएर मन्दिर जानुपर्छ हामीहरू चाहिँ। हामीले चाहिँ नयाँ युवाहरूले चाहिँ पुरानो बुढापाकाहरूले भनेको अनुसार चाहिँ हामीले चाहिँ रमाइलो गरिरहेका छौँ। के अरे अब पहिलाको कल्चरलाई नै अब यसरी निरन्तरता दिने भनेर सानो बालबच्चादेखि लिएर सानो बाबु नानी वृद्धासम्म सबैले चाहिँ रमाइलो गर्ने गर्छ। धेरैजसो स्थानहरूमा भूमिको अवसर पारी मेला, प्रतियोगिता, खेलकुद लगायतका विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गरिएको छ। भूमि पर्व मनाउन घर बाहिर रहेकाहरू पनि यतिखेर घर फर्किएका छन्। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि। सेनाको अग्निपथ योजनाको विरोधमा भारतमा हिंसा भड्कियो। स्थिति नियन्त्रणमा लिन बिहारका 12 राज्यमा इन्टरनेट र सञ्चार सेवा बन्द। र मलेसियामा जारी एसीसी महिला टी20 च्याम्पियनसिप अन्तर्गतको खेलमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्माणाधीन मेडिकल कलेजलाई प्रतिष्ठानको रूपमा अगाडि बढाउने प्रधानमन्त्रीको भनाई। तत्काल विधेयक ल्याएर काम अघि बढाउने। एसपीपी बारे नेपाली सेनाले अमेरिकी राजदूतावासलाई पत्रचार गरेको प्रति माओवादी नेता पुनको असन्तुष्टि। पत्रचार गर्दा आफूहरूलाई जानकारी नदिएको एमालेको गुनासो। ओली नेतृत्वको सरकारकै पालामा एसपीपी अघि बढेको कांग्रेस महामन्त्री शर्माको आरोप। देउवा सरकारले मुलुकको हित विपरीतका कुनै सम्झौता नगर्ने दाबी। कैलालीको धनगढी उपमहानगरमा खोला नाला माथिको अतिक्रमण हटाउन सुरु। डुबानको समस्या समाधान हुने स्थानीयको अपेक्षा।
र मलेसियामा जारी एसिसी महिला टी20 च्याम्पियनसिप अन्तर्गतको खेलमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yostv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।